केही वर्ष अघि कसैले कल्पना पनि गरेको थिएन कि श्रीलङ्काका नागरिकहरू राष्ट्रपति भवनभित्र पस्नेछन्, राष्ट्रपति भाग्नेछन्। मानिसहरू राष्ट्रपति भवनभित्रको स्विमिङ पुलमा पौडी खेल्नेछन्। तर आर्थिक सङ्कटले एउटा देशलाई त्यहाँसम्म पुर्यायो। आज प्रश्न उठ्छ, के नेपाल श्रीलङ्का बन्न सक्छ? के यो केवल डर मात्र हो वा वास्तवमै नेपालका लागि एउटा चेतावनी हो? श्रीलङ्का कुनै असफल देश थिएन। दक्षिण एसियामै शिक्षा राम्रो थियो, राम्रो स्वास्थ्य सेवाको सुविधा थियो, नेपालभन्दा धेरै माथिको प्रति व्यक्ति आय थियो, पर्यटन व्यवसाय श्रीलङ्कामा फस्टाएको थियो। तर समस्या त्यति बेला सुरु भयो जब सरकारले धेरै ऋण लिन थाल्यो। सरकारले लिएको ऋणबाट सडक निर्माण गर्न थाल्यो, ठुल्ठुला विमानस्थल निर्माण गर्न थाल्यो, बन्दरगाहहरू बनाउन थाल्यो, ठुल्ठुला परियोजनामा त्यो ऋण लगानी गर्न थाल्यो। ऋण आफैमा समस्या होइन, तर ऋण कहाँ खर्च भयो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। धेरै ऋण लिएर श्रीलङ्काको सरकारले पहिलो गल्ती गर्यो। अर्को दोस्रो ठुलो गल्तीको सुरुवात फेरि भयो। सन् 2019मा सरकारले ठुलो रूपमा कर कटौती गर्ने सुरुवात गर्यो। त्यसपछि सरकारको आम्दानी घट्न थाल्यो। कर घटाउनु सधैँ गलत हुँदैन, तर प्रश्न कर घटायो कि बढायो भन्ने कुरा होइन। प्रश्न हो, देशले त्यति भार बोक्ने अवस्थामा थियो कि थिएन? श्रीलङ्काको समस्या कर घटाउनु मात्र थिएन। समस्या थियो कर घटाउने, आम्दानी घट्ने, तर खर्च र ऋणको बानी नबदलिने। अनि त्यसको केही समयपछि श्रीलङ्कामा अर्को समस्या पर्न थाल्यो। त्यो समस्या श्रीलङ्कामा मात्रै नभएर पुरा दुनियाँमा त्यो समस्या पर्न गयो। त्यो भनेको कोभिडको समस्या। श्रीलङ्कामा पर्यटक आउन बन्द भए, त्यहाँबाट आउने डलर आउन बन्द भयो। श्रीलङ्काको अझै ठुलो गल्ती बाँकी थियो। त्यो गल्ती सरकारले अचानक रासायनिक मलमा प्रतिबन्ध लगायो। सरकारले देशलाई पूर्ण जैविक खेतीतर्फ लैजाने निर्णय गर्यो। यो जैविक खेती गर्ने निर्णय सुन्दा धेरै राम्रो लाग्न सक्छ, तर तयारी बिना गरेको निर्णय खेती उत्पादन घट्यो, खाद्यान्न सङ्कट बढ्यो। अहिले दुनियाँमा डलरले राज गरिरहेको छ। श्रीलङ्कामा विदेशी मुद्रा सकियो, तेल किन्न डलर भएन, औषधि किन्न डलर भएन र अन्ततः जनता सडकमा उत्रिए, सरकारको विरुद्ध आन्दोलन गर्न थाले। श्रीलङ्का एकै दिन डुबेको थिएन, सङ्कट एकै दिन आएको थिएन। साना साना निर्णयहरू, गलत समयमा लिएका निर्णयहरू र वास्तविकतालाई स्वीकार गर्न ढिलाइ अन्ततः एउटा देशलाई त्यहाँ पुर्यायो जहाँ जनताहरूले राष्ट्रपति भवनको स्विमिङ पुलमा पौडी खेल्दै आफ्नो क्रोध व्यक्त गरे। श्रीलङ्का डुब्नुको सबैभन्दा डरलाग्दो कुरा के हो भने त्यो सङ्कट कुनै गरिब देशमा आएको थिएन। त्यो सङ्कट कुनै यस्तो देशमा आएको थियो जसलाई दक्षिण एसियाको सफल देशमध्ये एक मानिन्थ्यो। अब प्रश्न उठ्छ, के नेपाल पनि श्रीलङ्का बन्न सक्छ? सिधा र छोटो जवाब दिने हो भने अहिले होइन। तर केही चिन्ताजनक, अहिलेको नेपाल र त्यति बेलाको श्रीलङ्काको बिचमा केही बराबर समस्याहरू देखिन्छ। नेपाल पनि आयमा निर्भर छ। अरू देशहरूबाट धेरै चिजहरू नेपाल आयात गर्छ। हामी यहाँ नेपालमा उत्पादन कम गर्छौँ, उपभोग बाहिरबाट ल्याएर बढी गर्छौँ। हामीले पनि ऋण धेरै लिइरहेका छौँ। नेपालमा उत्पादनका योजनाहरू बनिरहेका छैनन् र युवाहरू धेरै मात्रामा विदेश गइरहेका छन्। तर नेपाल र श्रीलङ्का बीच ठुलो फरक पनि छ। नेपालमा रेमिटेन्स बलियो छ किनभने अधिकांश युवाहरू विदेशिएका छन्। नेपालमा विदेशी मुद्रा सञ्चित, अहिलेको तुलनात्मक रूपमा नेपाल सुरक्षित छ र नेपालको धेरै बाहिरी ऋण सहुलियतपूर्ण छ। नेपालको वास्तविक खतरा ऋण मात्र होइन, वास्तविक खतरा हो। यदि हामीले उत्पादन बढाएनौँ भने, यदि हामीले रोजगारी सिर्जना गरेनौँ भने, यदि ऋणलाई राजनीतिक लोकप्रियताको लागि मात्र प्रयोग गर्यौँ भने,
यदि हामीले श्रीलङ्काले गरेको गल्तीबाट केही सिकेनौँ भने त्यो दिन श्रीलङ्काको कथा नेपालको लागि चेतावनी मात्रै रहने छैन, त्यो हाम्रो आफ्नै कथा बन्न सक्छ। त्यसैले नेपाल भोलि नै श्रीलङ्का बन्छ भन्ने कुरा सत्य होइन, तर नेपाल कहिल्यै श्रीलङ्का नबनोस् भन्ने हो भने हामीले आज सही प्रश्न सोध्नुपर्छ। नेपाल सरकारले लिएको ऋण कहाँ खर्च भइरहेको छ? उत्पादन क्षेत्रमा ऋण लगानी किन भइरहेको छैन? उत्पादन किन बढिरहेको छैन? युवाहरू किन बाहिरिन बाध्य छन्? र हामी अरू देशको गल्तीबाट सिक्नेछौँ कि आफ्नो गल्तीबाट मात्रै? तपाईँको विचारमा नेपालले श्रीलङ्काको कुन गल्ती दोहोर्याउनु हुँदैन? कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोस्। यस्ता विषयमा नेपाललाई विश्वसँग जोडेर बुझ्न चाहनुहुन्छ भने कचहरी नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।